हे गाइज, आज ब्ल्याक ब्याकग्राउन्ड भिडियो एडिट गर्न सिकाउने छु र एट लास्ट ब्ल्याक पर्दा छैन भने ब्ल्याक ब्याकग्राउन्ड कसरी एडिट गर्ने सोका लागि भिडियो लास्टसम्म हेर्नु होला। सो अलाइट मोसन एपमा प्लसमा क्लिक गर्नुस् र आफ्नो भिडियो अनुसारको रेसियो चुज गर्नुस् र क्रिएट प्रोजेक्टमा क्लिक गर्नुस् र यहाँ फेरि प्लसमा क्लिक गर्नुस् र यहाँ इमेज एन्ड भिडियोमा क्लिक गर्नुस् र आफ्नो भिडियो इम्पोर्ट गर्नुस् र भिडियोमा क्लिक गर्नुस् इफेक्टमा क्लिक गर्नुस् र एड इफेक्टमा क्लिक गर्नुस् र यहाँ सर्च भन्ने अप्सनमा रिप्लेस अ कलर सर्च गर्नुस्। हेर्नु साथीहरू, आइसक्यो। यसमा क्लिक गर्नुस्, स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुस् र रिप्लेस कलरमा यहाँ रातो छ त्यसमा क्लिक गर्नुस् र यहाँ यो अप्सनमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि हेर्नु साथीहरू, यो प्लस भन्ने छ त्यसलाई आफ्नो ब्याकग्राउन्डमा लैजानु। ल्याइसकेपछि हेर्नु साथीहरू, हाम्रो ब्याकग्राउन्ड ब्लू भइसक्यो र ब्लू भइसकेपछि थ्रेसोल्ड भन्ने अप्सन छ त्यसलाई अलिकति बढाउनु। बढाएपछि त्यहाँ फेदर छ त्यसलाई अलिकति कम बढी गरेर तपाईको भिडियो अनुसार मिलाउनु। मिलाइसकेपछि यहाँ न्यू कलर छ त्यसमा क्लिक गर्नुस् र तपाईले ब्याकग्राउन्डमा कुन कलर राख्नुहुन्छ, जस्तै म ब्याकग्राउन्ड ब्ल्याकमा क्लिक गर्नुस्। हेर्नु साथीहरू, हाम्रो भिडियो ब्ल्याक ब्याकग्राउन्ड भइसक्यो र यहाँ योमा क्लिक गरेर ब्याक आउनुस् र हाम्रो भिडियो रेडी ब्ल्याक भइसक्यो। हेर्नु साथीहरू, सो ब्याक आउनु र यहाँ एक्सपोर्ट यो अप्सनमा क्लिक गर्नुस् र भिडियो एक्सपोर्ट गरिहाल्नु। एट लास्ट तपाईसँग ब्ल्याक ब्याकग्राउन्ड छैन भने भिडियो कसरी एडिट गर्ने सोका लागि क्यापकट एप ओपन गर्नुस्। भिडियो इम्पोर्ट गरिसकेपछि भिडियोमा क्लिक गर्नुस् र यहाँ स्लाइड गर्नुस्, रिमुभ भन्ने अप्सनमा क्लिक गर्नुस् र रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुस् र हेर्नु साथीहरू, हाम्रो भिडियोको ब्याकग्राउन्ड रिमुभ हुँदैछ। त्यसलाई 100% हुन दिनु र वेट गर्नु। सो फाइनली गाइज, भिडियोको ब्याकग्राउन्ड रिमुभ भइसक्यो र हाम्रो भिडियो तयार भइसक्यो। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।